Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामाथिको सुनवाई एमिकस क्युरीको रायसँगै सकियो। असार 28 गतेका लागि मुद्दा हेर्दैमा फैसला पनि सोही दिन आउने प्रबल सम्भावना। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचन कार्यतालिका सार्वजनिक, निर्वाचन हुनेमा भने अझै आशंका। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूद्वारा प्रतिनिधि सभा विघटनका पक्ष र विपक्षमा तर्क पेश। राष्ट्रिय सभा अधिवेशन तत्काल अन्त्य नगर्न सुझाव। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा दक्षिण एसियाली मुलुकका शीर्ष नेताहरूसँग भर्चुअल अन्तर्क्रिया कार्यक्रम तय। नेपालबाट प्रधानमन्त्रीसहित शीर्ष नेताहरू सहभागी हुँदै। र धितोपत्र बोर्डको विज्ञप्तिसँग नेपाली सेयर बजार निरन्तर ओह्रालो। सोमबार मात्रै नेप्से परिसूचक 11.78 अङ्कले घट्दा कारोबार रकममा समेत भारी गिरावट। International School of Tourism and Hotel Management. दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2211 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 6,11,429 पुगेको छ। नेपालमा आज 2,622 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 877 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 25,690 रहेको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या पिसिआर परीक्षणबाट 6,46,337 जना र एन्टिजेन परीक्षणबाट 38,994 जना पुगेको छ। आज 23 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 9,248 पुगेको पनि मन्त्रालयले जनाएको छ। आज 11,527 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 33,76,041 जनाको पिसिआर र 2,08,276 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। अब पुरा समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित 146 जना विघटित प्रतिनिधि सभा सदस्यहरूले दायर गरेको रिटमाथिको फैसला असार 28 गते आउने सम्भावना प्रबल बढेको छ। संवैधानिक इजलासमा एमिकस क्युरीले राय दिएसँगै सोमबारबाट सुनवाई सकिएपछि सर्वोच्चले असार 28 गतेका लागि मुद्दा हेर्दैमा राखेपछि सोही दिन फैसला आउने सम्भावना बढेको हो। असार 9 देखि सुरु भएको बहस असार 21 मा आएर सकिएको हो। हेरौँ पुरा समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई सर्वोच्च अदालतको संवैधानिक इजलासले 28 असारसम्म हेर्दैमा राखेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले बहस सकिएपछि मुद्दालाई हेर्दैमा राखेको हो। इजलासमा शेरबहादुर देउवासहित 146 जना सांसद, निवेदक पक्षका वकिल, विपक्षका वकिल र एमिकस क्युरीको बहस सकिएको छ। यही असार 9 गतेदेखि मुद्दाको निरन्तर सुनवाई भएको हो। 26 ज्येष्ठमा जबरा नेतृत्वको इजलासले मुद्दाको सुनवाई 32 घण्टा गर्ने निर्णय गरेको थियो। निर्धारित समयमा बहस सकिएपछि अब मुद्दाको फैसला वा निर्णय आउन बाँकी छ। 28 असारमा फैसला वा निर्णय आउन सक्ने सम्भावना देखिएको छ। मुद्दा पक्षीय वकिलहरूले बहसको क्रममा 149 जना सांसदको हस्ताक्षर सहितको समर्थन प्राप्त शेरबहादुर देउवालाई धारा 76(5) अनुसार प्रधानमन्त्रीमा नियुक्तिको लागि परामादेश जारी गर्न र प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गरेका छन्। उनीहरूले बहुमत प्राप्त देउवालाई प्रधानमन्त्री नियुक्त नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक दायित्व पुरा नगरेको तर्क गर्दै सर्वोच्चले न्यायिक पुनरावलोकन गर्नुपर्ने जिकिर गरेका थिए। विपक्षी अर्थात् सरकार पक्षीय वकिलहरूले भने धारा 76 अन्तर्गतका उपधाराहरूको क्रियात्मक अभ्यास गर्दा पनि सरकार गठनको सम्भावना नभएकोले प्रतिनिधि सभा विघटन गर्नु संवैधानिक भएको तर्क अघि सारेका थिए। उनीहरूले विघटन विरुद्धको मुद्दा खारिजीको माग पनि गरे। तर विपक्षी अर्थात् सभामुख अग्निप्रसाद सापकोटा पक्षका वकिलहरूले भने मुद्दा पक्षका वकिलहरूले जसरी प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुपर्ने माग
गरेका छन्। एमिकस क्युरीको राय भने बाँझिएको छ। प्रतिनिधि सभा विघटन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 ज्येष्ठको बिहान 2 बजे गरेकी थिइन्। निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गरी मध्यावधि निर्वाचनका लागि असार 31 देखि साउन 15 गतेसम्म दल दर्ताको समय दिएको हो। सरकारले संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। आयोगले सो अनुसार कार्यतालिका सार्वजनिक गरेको हो। हेरौँ एक रिपोर्ट। प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतबाट सदर भए मात्रै निर्वाचन हुने भनिए पनि निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको छ। 8 जेठमा 26 कार्तिक पहिलो चरण र 3 मङ्सिर दोस्रो चरणमा मध्यावधि निर्वाचनको घोषणा राष्ट्रपति विद्यादेवी भण्डारीले गरे अनुसार आयोगले कार्यतालिका सोमबार सार्वजनिक गरेको हो। पहिलो चरणमा निर्वाचन हुने जिल्लामा असोज 20, स्थानीय प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने दल र 21 गते अन्य दलका उम्मेदवारले मनोनयन दर्ता गर्नुपर्ने उल्लेख छ। 21 गते नै मनोनयन प्रकाशन गर्ने, 22 गते उम्मेदवारको विरोधमा उजुरी दिने, 23 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने र 24 गते उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यतालिकामा भनिएको छ। उम्मेदवारले नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान 25 गते गरिने आयोगले जनाएको छ। दोस्रो चरणको प्रतिनिधि सभा निर्वाचनको लागि मनोनयन दर्ता असोज 31 र कार्तिक 1 गतेसम्म हुने उल्लेख गरिएको छ। अब निर्वाचन आयोगले पहिलो चरण र दोस्रो चरणमा निर्वाचन हुने जिल्लाहरूको नामावली भने टुङ्ग्याउन बाँकी नै रहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले केन्द्रबिन्दुलाई बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूलाई 9 जेठमा प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका थिए। तर निर्वाचन हुनेमा भने अझै पनि विश्वास गर्न भने सकिँदैन। सर्वोच्च अदालतमा सुनवाई सकिएको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला आउन बाँकी छँदा आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेको अवस्थामा निर्वाचन नहुन सक्छ। सदर गरेमा भने निर्वाचन हुने हो। यसअघि 5 पुसमा ओलीले प्रतिनिधि सभा विघटन गराएपछि उनको निर्देशन अनुसार आयोगले निर्वाचनको तयारी थालेको थियो। तर 11 फागुनमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्चले बदर गर्दै पुनर्स्थापना गरेपछि भने आयोगले गरेको तयारी प्रभावहीन भएको थियो। राष्ट्रिय सभाको आज सोमबारको बैठकमा 2 वार्षिक प्रतिवेदन पेश गरिएका छन्। यस्तै बैठकले राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य डाक्टर खिमलाल देवकोटालाई प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा र दृगनारायण पाण्ड्यालाई राष्ट्रिय सरकार तथा समन्वय समितिमा मनोनयन गरेको छ। आजको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले विघटनका पक्ष र विपक्षमा आफ्ना तर्क पेश गरेका छन् भने सांसदहरूले अहिले नै राष्ट्रिय सभा अधिवेशन तत्काल अन्त्य नगर्न सुझाव दिएका छन्। हेरौँ यो रिपोर्ट। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले प्रतिनिधि सभा विघटन पक्ष र विपक्षमा आआफ्नो धारणा व्यक्त गरेका छन्। बैठकको विशेष समयमा बोल्दै सांसदहरूले विघटनका पक्ष र विपक्षमा तर्क पेश गरेका हुन्। साथै नयाँ जनादेशका लागि निर्वाचनमा जानु नै उपयुक्त हुने एक थरीको धारणा रहेको थियो भने अर्को थरीले संविधान अनुसार नै निर्वाचनले मात्रै लोकतन्त्रको रक्षा गर्ने र गैर संवैधानिक रूपमा हुने निर्वाचनले लोकतन्त्र नै नष्ट हुने धारणा व्यक्त गरे। बैठकमा नेकपा एमालेका सांसद देवेन्द्र दहालले पुनर्स्थापित प्रतिनिधि सभाले यस अघि प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्दै मुलुक अब निर्वाचनमै जानुपर्ने बताए। नयाँ जनादेशका लागि सबै दल अब निर्वाचनमा नै जानु उपयुक्त हुने उनको तर्क छ। उनले राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच लुकामारी खेले जस्तो भएको भन्दै दुवै सभा एकैपटक सञ्चालन नभएसम्म कानुन निर्माण हुन नसक्ने पनि बताए। कस्तो विडम्बना हो, यो राष्ट्रिय सभा र प्रतिनिधि सभा एकअर्कामा लुकामारी खेलिएको देखिएको छ। यिनीहरूको भेट कहिले हुने हो त्यो पनि थाहा छैन। अध्यक्ष महोदय, हाम्रो देशको संसदीय प्रणालीमा यो सभाको मात्रै बैठक बस्ने जस्तो भनेको स्वाभाविक रूपले यो अपूर्ण नै हुन जान्छ। जबसम्म यी दुईटा सभा एकैपटक सञ्चालन हुँदैनन् तबसम्म नेपालमा आवश्यक कानुन निर्माण हुन सक्दैन। यस्तै नेपाली कांग्रेसका सांसद रमेशजङ रायमाझीले सरकारले कोरोना संक्रमण रोकथाममा प्रभावकारी काम गर्न नसकेको आरोप
लगाए। उनले अहिले मुलुकमा भ्रष्टाचारले जरो गाडेको आरोप लगाउँदै कोरोना विरुद्धको खोप खरिदमा पारदर्शिता कायम गर्नुपर्ने माग अघि सारे। सांसद रायमाझीले प्रधानमन्त्रीले कानुन निर्माण गर्ने जनप्रतिनिधिको थलो प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट शासन सञ्चालन गर्न खोजेको आरोप लगाउँदै सदनमै साङ्केतिक विरोध स्वरूप कालो क्याप समेत देखाएका थिए। सदनमा कालो झण्डा देखाउने अवस्था नभएको कारणले आज सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदन मार्फत मुलुकले थाहा पाओस् विरोधको हो यो कालो झण्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु सम्मान्य अध्यक्ष महोदय। त्यसकारण मैले सुन्दरहरेचा नगरपालिका र मोरङमा बस्दा पनि यो क्याप मैले आजसम्म लगाएको थिइनँ। म गेटअप परिवर्तन गरेर आएको यो झण्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु सम्मान्य अध्यक्ष महोदय। यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रसभा अधिवेशन तत्काल अन्त्य नगर्न आग्रह गर्दै प्रतिनिधि सभा नभएको बेला यस सभालाई लोकतन्त्रको रक्षा र जनताको आवाज उठाउने थलोको रूपमा निरन्तरता दिन आग्रह गरे। उनले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार संविधानले नदिएको तर्क पनि प्रस्तुत गरे। प्रतिनिधि सभा विघटनको अवस्था आउन सक्ने एउटा चित्रण गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीलाई विशेषाधिकार छैन। संविधानको 76 को सबै धाराको प्रक्रिया गुज्रेर अगाडि बढ्दा पनि संसदले सरकार दिन सकेन भनेर स्वतः संविधान प्रतिनिधि सभा विघटन हुने र त्यो प्रतिनिधि सभा विघटनलाई औपचारिकता दिन त्यतिखेर बाध्यकारी रूपमा त्यतिखेरको काम चलाउ प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुपर्ने व्यवस्था मात्रै छ। आजको बैठकमा 2 वार्षिक प्रतिवेदन पेश गरिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरे भने राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरिन्। बैठकले राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य डाक्टर खिमलाल देवकोटालाई प्रतियोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा र दृगनारायण पाण्डेलाई राष्ट्रिय सरोकार तथा समन्वय समितिमा मनोनयन गरेको छ। राष्ट्र सभाको अर्को बैठक यही असार 23 गते दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार चिनिया राष्ट्रपति सी जिनपिङद्वारा आयोजित भर्चुअल बैठकमा सहभागी हुने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको शतवार्षिकीको अवसरमा चिनिया राष्ट्रपति सीले दक्षिण एसियाली शीर्ष नेताहरूसँग भर्चुअल बैठक आयोजना गर्न लागेका हुन्। प्रधानमन्त्री ओली राष्ट्रपति सीले आयोजना गरेको भर्चुअल बैठकमा मङ्गलबार अपराह्न 5:30 बजे सहभागी हुने प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजुगाईले केन्द्रबिन्दुलाई जानकारी दिए। जुम मार्फत हुन लागेको उक्त बैठकमा नेपालका केही शीर्ष नेताहरूको पनि सहभागिता रहनेछ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। चिनिया कम्युनिस्ट पार्टी सीपीसी 100 वर्ष पुगेको उपलक्ष्यमा राष्ट्रपति तथा पार्टी महासचिव सी जिनपिङले दक्षिण एसियाली मुलुकका शीर्ष नेताहरूसँग मङ्गलबार बेलुका भर्चुअल अन्तर्क्रिया गर्ने भएका छन्। उक्त अन्तर्क्रियाको मुख्य वक्ता राष्ट्रपति सी रहनेछन् भने नेपालसहित दक्षिण एसियाका शीर्ष नेताहरूले पनि आफ्ना धारणा राख्नेछन्। नेपालबाट प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि उक्त कार्यक्रममा सहभागी हुने कार्यक्रम तय भइसकेको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईका अनुसार उक्त कार्यक्रममा ओलीले सहभागिता जनाउनेछन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र बाबुराम भट्टराई लगायतका नेताहरूले पनि उक्त भर्चुअल बैठकमा सहभागिता जनाउनेछन् र आफ्ना धारणा राख्नेछन्। चीनले आफ्नो चिनिया कम्युनिस्ट पार्टी गठन भएर 100 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू मनाइरहेको छ। त्यसै अन्तर्गत यो पनि एउटा छलफलका रूपमा राखिएको सेसन भएको जनाइएको छ। उक्त कार्यक्रममा नेपालसहित दक्षिण एसियाका नेताहरूले सीपीसीलाई शुभकामना दिने कार्यक्रम पनि रहेको जनाइएको छ। समाचारको अन्त्यमा एउटा आर्थिक प्रसङ्ग।
पछिल्लो 2 सातादेखि निरन्तर ओह्रालो राख्दै आएको नेप्सी परिसूचक सोमबार पनि घटेको छ। साताको पहिलो दिन आइतबार 8.48 अङ्कले घटेको सेयर बजार दोस्रो दिन सोमबार 11.78 अङ्कले घटेर 2822.73 अङ्कमा झरेको हो। आज कारोबारमा आएका अधिकांश कम्पनीको सेयर मूल्य घटेको छ भने कारोबार रकममा समेत भारी गिरावट आएको छ। सेयर बजार निरन्तर ओह्रालो लाग्नुमा मौद्रिक नीतिको पर्खाइ, असार मसान्तको दबाव र राजनीतिक अन्योलता कायम हुनुले लगानीकर्ताले लगानी नबढाउँदा बजारमा प्रभाव परेको सेयर विश्लेषकहरूको भनाइ छ। हेरौँ यसैबिचमा तयार यो रिपोर्ट। नेप्से परिसूचक पछिल्लो 2 सातादेखि निरन्तर ओह्रालो लाग्दै आएको छ। नेपाल धितोपत्र बोर्डले नेप्सेमा सूचीकृत 51 कम्पनीमा लगानी जोखिममा रहेको विज्ञप्ति निकालेसँगै निरन्तर रूपमा बजार गिरावट भइरहेको छ। साताको पहिलो दिन आइतबार 8.48 अङ्कले घटेको सेयर दोस्रो दिन सोमबार 11.78 अङ्कले घटेर 2822.73 अङ्कमा झरेको छ। आज कारोबारमा आएका अधिकांश कम्पनीको सेयर मूल्य पनि घटेको छ भने कारोबार रकम समेत भारी गिरावट आएको छ। कोरोना महामारीको दोस्रो लहरपछि लागू भएको निषेधाज्ञापछि दैनिक 17 अर्बभन्दा बढीको कारोबार हुँदै आएको थियो। गत असार 5 गते पुँजी बजारमा एकै दिन 9 अर्ब 55 करोड बराबरको कारोबार भएको थियो। तर धितोपत्र बोर्डको विज्ञप्तिसँगै नेप्से परिसूचक र कारोबार रकम समेत घट्दै आएको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 1,06,03,636 किता सेयर 4 अर्ब 58 करोड बराबर कारोबार भएको छ। 3 साताको अन्तरालमा कारोबार रकम मात्रै 5.5 अर्बभन्दा बढीले घटेको छ भने नेप्से परिसूचक 203.1 अङ्कले गिरावट आएको छ। नेप्से गत असार 7 गते अहिलेसम्मकै उच्च बिन्दु 3025.83 अङ्कमा पुगेको थियो। आज कारोबारमा आएका कम्पनीहरूमध्ये 171 वटा कम्पनीको सेयर मूल्य घट्दा 53 वटा कम्पनीको मात्रै सेयर मूल्य बढेको छ भने 10 वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सोमबार लगानी, म्युचुअल फन्ड, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र ट्रेडिङ समूहका बाहेक सब इन्डेक्समा समेत भारी गिरावट देखिएको छ। सोमबार विशाल बजार कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य प्रति किता 5,879 रुपियाँ पुगेको छ। त्यसै गरी एचडिएलको सेयर मूल्य 8.02% बढ्दा छ्याङ्दी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 7.78% बढेको छ। त्यस्तै आज सबैभन्दा धेरै सेयर मूल्य घट्ने कम्पनीमा गोर्खा फाइनान्स, कर्णाली डेभलपमेन्ट ब्याङ्क, गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनान्स, नेसनल हाइड्रो पावर कम्पनी लगायत रहेका छन्। आज कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरी, माथिल्लो तामाकोशी, नेपाल ब्याङ्क, निफ्रा र नेपाल टेलिकम सबैभन्दा अगाडि रहेका छन्। मौद्रिक नीतिको पर्खाइ, असार मसान्तको दबाव र राजनीतिक अन्डोलका कारण लगानीकर्ताले लगानी नबढाउँदा बजारमा प्रभाव परेको सेयर विश्लेषकहरूले बताएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै।